सधैँ चाहिँ आज पनि हामी बीबीएस दोस्रो वर्षको व्यवसायका लागि समष्टि अर्थशास्त्र यानी कि अर्थशास्त्र विषयको च्याप्टर 2 राष्ट्रिय आम्दानीको लेखाविधि भन्ने च्याप्टरको न्युमेरिकल प्रब्लम गर्नका लागि चाहिने आवश्यक फर्मुलाहरू लिएर उपस्थित भएका छौं। आजको क्लासमा हामी नेशनल इन्कम एकाउन्टिङ यानी कि राष्ट्रिय आम्दानीको लेखाविधि अन्तर्गत हामीलाई जाँचमा सोधिने क्वेशनहरूको सल्भ गर्नका लागि चाहिने आवश्यक फर्मुलाहरू आजको क्लासमा डिस्कस गर्नेछौं र नेक्स्ट क्लासमा चाहिँ हामी त्यहीसँग सम्बन्धित इक्जाममा सोधिएका राष्ट्रिय आम्दानी लेखाविधि यानी कि नेशनल इन्कम एकाउन्टिङबाट इक्जाममा सोधिएका क्वेशनहरूको सोलुसन लिएर उपस्थित हुनेछौं। आजको क्लास सुरु गरौं। अब हाम्रो हिसाब गर्ने क्रममा नेशनल इन्कम एकाउन्टिङबाट सोध्दाखेरि सोध्ने भनेको सुरुमा हाम्रो कुल ग्राहस्थ उत्पादन सुरु भनेको हाम्रो यहाँबाट हुन्छ। कुल ग्राहस्थ उत्पादन भनेको चाहिँ हाम्रो एक वर्षभित्रमा कुनै पनि देशको भौगोलिक सीमाभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु वा सेवाहरूको बजार मूल्य चाहिँ कुल ग्राहस्थ उत्पादन हो। एक वर्षभित्रको अवधिमा उत्पादन भएका सम्पूर्ण वस्तु वा सेवाको सम्पूर्ण अन्तिम वस्तु वा सेवाहरूको चाहिँ बजार मूल्य है कुल ग्राहस्थ उत्पादन भनेर डेफिनेसन यस्तो हुन्छ। अब कुल ग्राहस्थ उत्पादनको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि P1Q1 प्लस P2Q2 प्लस P3Q3 प्लस डट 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 अब जतिसम्म सोधेको छ एनौ एकाइ PNQN भनेको अब P भनेको प्राइस अन्तिम वस्तु वा सेवाको बजार मूल्य अनि Q भनेको चाहिँ अन्तिम वस्तु वा सेवाको उत्पादन परिमाण कति प्राइस छ र त्यो वस्तुको उत्पादन परिमाण कति छ त्यो चाहिँ हामी दुईटा मल्टिप्लाई गर्दै एउटा वस्तुको मल्टिप्लाई गर्ने फेरि अर्को वस्तुको मल्टिप्लाई गर्ने अनि सबैको जोडाइ चाहिँ हाम्रो जोडेर चाहिँ के आउँछ भन्दाखेरि हाम्रो कुल ग्राहस्थ उत्पादन आउँछ। कुल ग्राहस्थ उत्पादन भनेको चाहिँ के रहेछ भन्दाखेरि कुनै पनि देशको भौगोलिक सीमाभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु वा सेवाहरूको कुल योग नै कुल ग्राहस्थ उत्पादन रहेछ है। त्यसकारणले हाम्रो कुल ग्राहस्थ उत्पादनको फर्मुला यो भयो। अब हामीलाई कुल ग्राहस्थ उत्पादन एट फ्याक्टर कस्ट एफसी भनेको एमपी भनेको चाहिँ मार्केट प्राइस है। कुल ग्राहस्थ उत्पादन बजार मूल्यमा कुल ग्राहस्थ उत्पादन चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो वास्तविक बजार मूल्यमा है वास्तविक बजार मूल्यमा मापन गरिएको कुल ग्राहस्थ उत्पादनलाई चाहिँ बजार मूल्यमा कुल ग्राहस्थ उत्पादन भनिन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बजार मूल्य भनेको P1 अनि बजार अन्तिम वस्तु वा सेवाहरू भनेको चाहिँ Q यिनै मल्टिप्लाई गरेर हाम्रो जुन माथि कुल ग्राहस्थ उत्पादनको फर्मुला थियो त्यही नै हाम्रो बजार मूल्यमा कुल ग्राहस्थ उत्पादन हुन जान्छ। किनभने यो P भनेको चाहिँ अन्तिम वस्तु वा सेवाको बजार मूल्य हो। त्यसकारणले बजार मूल्यमा मापन गरिएको हुनाले बजार मूल्यमा कुल ग्राहस्थ उत्पादन फर्मुला चाहिँ माथि जुन कुल ग्राहस्थ उत्पादनको जुन थियो त्यही नै हुन्छ है। अब कुल ग्राहस्थ उत्पादन साधन मूल्यमा है साधन लागतमा कुल ग्राहस्थ उत्पादन भनेको चाहिँ के हो त भन्दाखेरि वस्तु अथवा सेवा है यो कुनै देशको भौगोलिक सीमाभित्र रहेर उत्पादन गरिन्छ भने एउटा देशको निश्चित सीमाभित्र रहेर उत्पादन गर्दाखेरि वस्तु वा सेवा उत्पादन गर्दाखेरि प्रयोग गरिएका उत्पादनका साधनहरूलाई है जुन दिइन्छ उत्पादनका साधन भनेको भूमि पुँजी श्रम संगठन यिनीहरूलाई चाहिँ हामी भूमिलाई लगान श्रमलाई ज्याला पुँजीलाई ब्याज र संगठनलाई नाफा हो। यस्तो यो जुन हामी तिर्छौं त्यो चाहिँ हाम्रो साधन लागतमा कुल ग्राहस्थ उत्पादन हुन जान्छ है। अब त्यसमा के पर्यो भन्दा वेजेस एन्ड स्यालेरी भनेको हामीले श्रमिकलाई दिने भयो। अब रेन्ट भनेको भाडा कुनै अब उत्पादन गर्नका लागि कुनै एउटा भवन लिएको छ भने त्यसलाई भाडा तिर्नु पर्यो। अब पुँजी क्यापिटल लिइसकेपछि त्यसको ब्याज दिनु पर्यो अनि संगठनलाई नाफा पनि बाँड्नु पर्यो है। अनि डिप्रिसिएसन भनेको चाहिँ हामीले त्यो वस्तु वा सेवा उत्पादन गर्नका लागि प्रयोग गरेका यन्त्र उपकरणहरू चलाउँदै जाँदाखेरि घिस्रेर अथवा घस्रण भएर त्यसको भ्यालु चाहिँ घट्दै जान्छ त्यो घटेको पैसा पनि जोड्नु पर्छ किनभने हाम्रो त्यो पनि खर्च नै हुन जान्छ है। वेजेस एन्ड स्यालेरी भनेको हाम्रो श्रमिकहरूलाई दिएको पैसा भयो। रेन्ट भनेको कुनै उत्पादन गर्नका लागि एउटा स्टोर रूम अथवा कुनै रूम लिएर हामीले उत्पादन गर्दैछौँ भने त्यसलाई भाडा तिर्नु पर्यो है।
अनि त्यो उत्पादन गर्नका लागि हामीलाई पुँजी चाहिन्छ। वस्तु वा सेवा उत्पादन गर्नका लागि त पुँजी चाहियो सबैभन्दा सुरुमा। त्यो पुँजी लिए बापत त्यसको ब्याज पनि दिनु पर्यो। अनि अब हामी जुन वस्तु वा सेवा उत्पादन गर्दैछौँ त्यो त एउटा समग्र सङ्गठनमा उत्पादन हुन्छ नि त, त्यस कारणले त्यो सङ्गठनको लागि निश्चित प्रफिट पनि राख्नु पर्यो है। अनि यो वस्तु वा सेवा उत्पादन अन्तिम वस्तु वा सेवा बनाउनको लागि, फाइनल प्रोडक्ट बनाउनको लागि हामीले मेसिन औजार उपकरण प्रयोग गरेर फाइनल प्रोडक्ट निर्धारण गर्ने भएकोले त्यो फाइनल प्रोडक्ट बनाउनका लागि जति मेसिनहरू चलाइन्छ त्यति नै त्यसको डिप्रिसिएसन यानि कि त्यसको घर्षण भएर मेसिनको चाहिँ भ्यालु डाउन हुँदै जान्छ। त्यो पनि हामीले जोडेर हाम्रो साधन लागतमा कुल ग्राहस्थ उत्पादन निर्धारण गर्छौँ है। अब जीडीपी एट एमपी भनेको चाहिँ बजार मूल्यमा कुल ग्राहस्थ उत्पादन चाहिँ कसरी पनि निक्लिन्छ भन्दाखेरि साधन लागतमा कुल ग्राहस्थ उत्पादन प्लस नेट इन्डाइरेक्ट ट्याक्सेस है। यो साधन लागतमा कुल ग्राहस्थ उत्पादन भनेको माथि ती वेजेस एन्ड स्यालेरी, रेन्ट, अनि क्यापिटल लिए बापत इन्ट्रेस्ट, अनि प्रफिट, डिप्रिसिएसन, यो सबैको सम भनेको जीडीपी एट एफसी प्लस नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्सेसहरूको नेट। कसरी हुन्छ त यो नेट इन्डाइरेक्ट ट्याक्सेस भन्दाखेरि चाहिँ जम्मा इन्डाइरेक्ट ट्याक्स कति छ त्यसमा विदेशी अनुदान अथवा अनुदान, सरकारी अनुदानहरू प्राप्त भएको घटाइदिइसकेपछि नेट इन्डाइरेक्ट ट्याक्सेस, अप्रत्यक्ष रूपमा लागेका ट्याक्सहरू चाहिँ वास्तविक नेटमा कति छन् त्यो जोडेपछि हाम्रो के आउँछ भन्दाखेरि जीडीपी एट एमपी आउँछ है। अब कहिलेकाहीँ सिधै यसरी दिएको पनि हुन्छ, अब त कहिलेकाहीँ चाहिँ हामीलाई कुल साधन लागतमा कुल ग्राहस्थ उत्पादन यानि कि जीडीपी एट एफसी दिएर जीडीपी एट एमपी निकाल्नुपर्ने पनि हुन्छ। त्यस्तो बेलामा चाहिँ जीडीपी एट एफसी प्लस नेट इन्डाइरेक्ट ट्याक्सेस जोडिने भयो। एफसीबाट एमपीमा जाँदाखेरि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स जोडिन्छ है। अब यदि एमपीबाट एफसीमा जानको लागि चाहिँ फेरि त्यही नेट इन्डाइरेक्ट ट्याक्स माइनस हुन्थ्यो। यसरी बुझ्दा पनि भयो। अब नेट इन्डाइरेक्ट ट्याक्सेस चाहिँ कहिलेकाहीँ सिधै नेट इन्डाइरेक्ट ट्याक्सेस दिएको हुन्छ र कहिलेकाहीँ चाहिँ इन्डाइरेक्ट ट्याक्स भनेर अनि त्यो क्वेसनमा टेबलमा चाहिँ सब्सिडिज पनि दिएको हुन्छ। त्यो बेलामा चाहिँ हामीले घटाएर नेट इन्डाइरेक्ट ट्याक्स निकाल्नुपर्ने भयो है त। अब हामी दोस्रो नम्बरमा जाउँ, खुद ग्राहस्थ उत्पादन, नेट डोमेस्टिक प्रोडक्ट है। अब खुद ग्राहस्थ उत्पादन भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो माथि छ जुन कुल ग्राहस्थ उत्पादन, त्यो कुल ग्राहस्थ उत्पादनमा हामीले वस्तु वा सेवा अन्तिम वस्तु वा सेवा उत्पादन गर्दाखेरि त्यो मेसिनहरू प्रयोग गरे बापत त्यसको डिप्रिसिएसन घटाउनु पर्ने हुन्छ। त्यो सम्पूर्ण वस्तु वा सेवाहरू उत्पादन गर्नका लागि जति मेसिन चलाएको छ तिनीहरूको टोटल डिप्रिसिएसन घटाइदिइसकेपछि हाम्रो के आउँछ भन्दाखेरि खुद ग्राहस्थ उत्पादन आउँछ नेट। यो हाम्रो ग्रसमा नेट, ग्रसलाई नेट बनाउनको लागि चाहिँ हामीले डिप्रिसिएसन घटाउने है। ग्रसलाई नेट बनाउनको लागि डिप्रिसिएसन घटाउने। अघि यहाँनिर के भनेको थियो भन्दाखेरि एफसीलाई एमपी बनाउनको लागि चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स जोड्ने। यसरी यो क्लू पोइन्टहरू पनि सम्झिराख्दाखेरि तपाईँहरूलाई पछि फ्याटो सम्झिनको लागि सजिलो हुन्छ है। अब खुद ग्राहस्थ उत्पादन भनेको के चाहिँ रहेछ भन्दाखेरि कुल ग्राहस्थ उत्पादन जुन जीडीपी एट एमपी हुन्छ त्यसमा डिप्रिसिएसन घटाइदिने हाम्रो खुद ग्राहस्थ उत्पादन आउने रहेछ है। अब साधन लागतमा खुद ग्राहस्थ उत्पादन भनेको चाहिँ के हो त भन्दाखेरि साधन लागतमा खुद ग्राहस्थ उत्पादन यो एनडीपी एमपी हो। यो मार्केट प्राइसमा हो है। यो एनडीपी भनेको मार्केट प्राइसमा बजार मूल्यमा कुल खुद ग्राहस्थ उत्पादन हो। यो एनडीपी एमपी भनेको चाहिँ जीडीपी एमपी माइनस डिप्रिसिएसन है। जीडीपी एमपी माइनस डिप्रिसिएसन थियो। अब एनडीपी एफसी, एमपीलाई एफसीमा लानको लागि चाहिँ अघि हामीले एफसीलाई एमपीमा लगाएको थियौँ, नेट इन्डाइरेक्ट ट्याक्स जोडेको थियौँ। अघि पनि मैले यहाँनिर डिस्कस गरिसकेको थिएँ। एफसीबाट एमपीमा लानको लागि चाहिँ यो चाहिँ सेम हुनु पर्यो है। फेरि जीडीपी सेम छ र एफसीबाट एमपीमा लानको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेट इन्डाइरेक्ट ट्याक्सेस हामी अघि जोडेको थियौँ एफसीबाट एमपीमा जाँदा। अब त्यही कुरो एमपीबाट एफसीमा जाँदा भनेको तलबाट माथि गयो नि त। जुन यो तलबाट माथि गएपछि चाहिँ यो जोडेको नेट इन्डाइरेक्ट ट्याक्सलाई यहाँ ल्याएर चाहिँ घटाइदिनुपर्छ। नेट इन्डाइरेक्ट ट्याक्स घटाएपछि हाम्रो के आउँछ भन्दाखेरि एनडीपी एफसी भनेको साधन लागतमा खुद ग्राहस्थ उत्पादन आउने भयो है। सम्झिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो एनडीपी सेम भयो र एमपीबाट एफसीमा लाँदाखेरि घटाउने, एफसीबाट एमपीमा जाँदाखेरि चाहिँ फेरि जोड्ने। यो सेम हुँदाखेरिको केस यहाँ पनि यो सेम थियो र अघि हामीले एफसीबाट एमपीमा जाँदाखेरि नेट इन्डाइरेक्ट ट्याक्सलाई हामीले जोडेको थियौँ है। यति सम्झिँदा पुगिहाल्छ। हामी हिसाब गर्दै जाँदाखेरि पनि सम्झिहाल्छौँ। अब हामी तेस्रो नम्बरमा जाउँ, कुल राष्ट्रिय उत्पादन, ग्रस नेसनल
प्रोडक्ट है। अब कुल राष्ट्रिय उत्पादन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन हामीले माथि कुल ग्राहस्थ उत्पादन सबै हामीले जुन सुरु यो कुल ग्राहस्थ उत्पादनलाई हामीले निकाल्न जान्यौँ अथवा त्यसलाई क्याप्चर गर्यौँ भने चाहिँ हामी सबै त्यहीसँग रिलेटेड भएर आउने टर्महरू हुन्छन्। त्यसकारणले हामीले मेन भनेको सुरुको जान्नु पर्यो। त्यस पछाडि चाहिँ हामीले त्यही नेट इन्डाइरेक्ट ट्याक्स, डिप्रिसिएसन अनि एनएफआइए नेट फ्याक्टर इन्कम फ्रम एब्रोड, यति तीनटालाई यता र उता बनाउने मात्रै काम हुन्छ है। अब कुल राष्ट्रिय उत्पादनमा चाहिँ के हुन्छ भन्दाखेरि जीडीपी भनेको कुल ग्राहस्थ उत्पादन, कुनै पनि देशको भौगोलिक सीमाभित्र उत्पादन भएका अन्तिम वस्तु वा सेवाको बजार मूल्यलाई कुल ग्राहस्थ उत्पादन भनिन्थ्यो। त्यो कुल ग्राहस्थ उत्पादनमा अब विदेशबाट प्राप्त खुद साधन आम्दानी है, विदेशबाट प्राप्त खुद साधन आम्दानी भनेको चाहिँ नेट फ्याक्टर इन्कम फ्रम एब्रोड, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जोड दिइसकेपछि हाम्रो के आउँछ भन्दाखेरि कुल राष्ट्रिय उत्पादन। यो कुल राष्ट्रिय उत्पादनमा चाहिँ कुल ग्राहस्थ उत्पादन भनेको देशको भौगोलिक सीमाभित्र उत्पादन भएका वस्तु वा सेवाको अन्तिम वस्तु वा सेवाको बजार मूल्य पनि पर्यो, अनि विदेशबाट प्राप्त भएको खुद साधन आम्दानी पनि जोडियो। त्यो भएर कुल राष्ट्रिय उत्पादन भयो राष्ट्रिय रूपमा। त्यो चाहिँ ग्राहस्थ थियो, यो राष्ट्रिय टर्मले पनि फरक पारिहाल्छ। अनि कुल ग्राहस्थ उत्पादनमा चाहिँ एनएफआइए यानि कि नेट फ्याक्टर इन्कम फ्रम एब्रोड, यसको नेपाली मिनिङ भनेको चाहिँ विदेशबाट प्राप्त खुद साधन आम्दानी भन्छ। यो जोडिसकेपछि हाम्रो कुल राष्ट्रिय उत्पादन आउँछ। अब एनएफआइए कुल साधन लागतमा यो एनएफआइए विदेशबाट प्राप्त खुद साधन आम्दानी चाहिँ कसरी निकाल्ने भन्दाखेरि इन्कम फ्रम एब्रोड है। इन्कम फ्रम एब्रोड भनेको चाहिँ के हो भन्दाखेरि विदेशबाट जति जुन हाम्रो नेपाली श्रमिकहरू अथवा नेपालबाट मानिस गएर हामीले नेपालको कन्टेक्स्टलाई हेऱ्यौँ भने नेपालबाट बाहिर जानुभएको मान्छेहरूले कमाएको पैसा चाहिँ इन्कम फ्रम एब्रोड भयो है। त्यसमा इन्कम अर्न बाई फरेन इन द कन्ट्री भनेको यदि बाहिरबाट कोही मान्छे आएर हाम्रो नेपालमा चाहिँ जब गरेर त्यो पैसा कमाएर उता लानुहुन्छ भने त्यो पैसा चाहिँ घटाइदिने, उताबाट हाम्रो विदेशबाट आएको पैसा चाहिँ जोडिदिने है। विदेशबाट हाम्रो श्रमिकहरू अथवा हाम्रो नेपाली दाजुभाइहरू चाहिँ विदेश गएर कमाएको पैसा जति छ त्यसमा अब उता विदेशीहरू चाहिँ हाम्रो नेपालमा आएर कति पैसा कमाए त्यो घटाइदिएपछि हाम्रो के आउँछ भन्दाखेरि एनएफआइए विदेशबाट प्राप्त खुद साधन आम्दानी आउँछ है। त्यो चाहिँ केमा हुन्छ भन्दाखेरि कुल राष्ट्रिय उत्पादनमा जान्छ। राष्ट्रिय उत्पादन यानि कि जीएनपी एनएनपी जुन राष्ट्रिय उत्पादन हुन्छ नि, त्यो राष्ट्रिय उत्पादनमा चाहिँ हाम्रो के आउँछ भन्दाखेरि एनएफआइए जोडिन्छ है। एनएफआइए अब जीएनपीबाट एनएनपीमा जानु पर्यो भने फेरि एनएनपीमा जानु पर्यो भने डिप्रिसिएसन घटाउने, यसरी हो। अब अहिले हामीले यो अहिले यहाँ नबुझे जस्तो भएको होला, तर हामी क्वेसन गरेपछि बुझिहाल्छौँ। अहिले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि जीएनपी भनेको कुल राष्ट्रिय उत्पादन चाहिँ जीडीपी माथि दिएको जीडीपी जस्ताको तस्तै, त्यसमा चाहिँ एनएफआइए भनेको विदेशबाट प्राप्त भएको खुद साधन आम्दानी जोडेपछि हाम्रो कुल राष्ट्रिय उत्पादन आउँदो रहेछ भन्ने सम्झिँदा पुगिहाल्छ है। अब हाम्रो अर्को छ जीएनपी एट एमपी है। अब बजार मूल्यमा जीएनपी चाहिँ कसरी निकाल्ने भन्दाखेरि कुल राष्ट्रिय उत्पादन चाहिँ कसरी निकाल्ने भन्दाखेरि जीडीपी एट एमपी त्यही भइहाल्यो अघि। बजार मूल्यमा कुल ग्राहस्थ उत्पादनमा नेट फ्याक्टर इन्कम फ्रम एब्रोड विदेशबाट प्राप्त खुद साधन आम्दानी जोडिदिएपछि हाम्रो जीएनपी एट एमपी आउँछ। अब जीएनपी एट एफसी अघिदेखि हामीले डिस्कस गरिरहेको कुरा, एमपीलाई एफसीमा लानको लागि हेरौँ है। जीएनपी सेम छ। अब एनपीलाई एफसीमा लानको लागि चाहिँ के गर्ने भन्दाखेरि एमपीलाई एफसीमा लाँदा नेट इन्डाइरेक्ट ट्याक्स घटाउने। अघि यहाँको जस्तै कुरा एमपीलाई एफसीमा लानको लागि नेट इन्डाइरेक्ट ट्याक्स घटाएको थियौँ, त्यस्तै गरेर यतापट्टि पनि एमपीलाई एफसीमा लानको लागि जीएनपी एफसी बनाउनको लागि चाहिँ एमपीबाट नेट इन्डाइरेक्ट ट्याक्सेस घटाउनु पर्यो है। अब यो जीएनपी एट एफसी चाहिँ कसरी पनि निक्लिन्छ भन्दाखेरि साधन लागतमा कुल ग्राहस्थ उत्पादन चाहिँ कसरी निक्लिन्छ भन्दाखेरि तिनै हामीले वेजेस स्यालेरिज भनेको श्रमिकहरूलाई दिने प्लस रेन्ट भनेको हाम्रो जुन भाडामा लिएको हुन्छ वस्तु उत्पादन गर्नको लागि रुम अथवा केही त्यसको लागि तिर्ने भाडा, अनि इन्ट्रेस्ट भनेको क्यापिटलको इन्ट्रेस्ट तिरिन्छ है, अनि प्रॉफिट डिप्रिसिएसन, यो सबै अघि हामीले जीडीपी एट एफसीमा निकालेको थियो नि कुल ग्राहस्थ उत्पादन
साधन बजारमा अथवा साधन लागतमा कुल गृहस्थ उत्पादनको सबै वेजेस, स्यालेरी, रेन्ट, इन्ट्रेस्ट, प्रॉफिट, डिप्रिसिएसन सबै यही भयो। अब त्यसमा हाम्रो के मात्रै जोडियो भन्दाखेरि एनएफआईए जोडियो है। एनएफआईए जोडिएपछि हाम्रो के भयो भन्दाखेरि साधन लागतमा कुल राष्ट्रिय उत्पादन चाहिँ आउने भयो। अब जीएनपी एट एमपी भनेको चाहिँ जीएनपी एमपी है। जीएनपी एमपी भनेको चाहिँ अब एफसीबाट एमपीमा जाँदा चाहिँ फेरि एफसीबाट एमपीमा जाँदैछ भने नेट इन्डाइरेक्ट ट्याक्सेसलाई जोड्ने, किनभने फ्याक्टर कस्टबाट मार्केट प्राइसतिर जान्छौँ भने चाहिँ हाम्रो नेट इन्डाइरेक्ट ट्याक्सेस जति छ त्यो जोडिँदै जान्छ है। अब यदि मार्केट प्राइसबाट फ्याक्टर कस्टमा आउनु पर्यो भने चाहिँ त्यो नेट इन्डाइरेक्ट ट्याक्सेसहरूलाई घटाइदिने, त्यही कुरा यहाँ गरेको छ है त। फ्याक्टरबाट मार्केटमा गयो भने नेट इन्डाइरेक्ट ट्याक्स जोडियो, यो सेम हुँदा है जीएनपी जीडीपी यस्तो हुँदाखेरि यो सेम हुँदा। अब सेम नहुँदा पनि कस्तो हुन्छ त, भरे त्यो कन्डिसन आयो भने म भनिदिन्छु। अब मार्केटबाट फ्याक्टरमा जाँदाखेरि चाहिँ फेरि त्यही नेट इन्डाइरेक्ट ट्याक्स घट्छ। यति बुझेपछि कुरा पुगिहाल्छ है त। अब 4 नम्बरमा छ खुद राष्ट्रिय उत्पादन। खुद भनेपछि नेट आइसक्दा हाम्रो जहिले पनि खुद राष्ट्रिय उत्पादन, खुद गृहस्थ उत्पादन जे होस्, हाम्रो जुनसँग रिलेटेड टर्म छ नेट नेसनल प्रोडक्ट छ नि त, एनएनपी निकाल्नु पर्ने छ। एनएनपी निकाल्नु पर्दाखेरि ग्रस नेसनल प्रोडक्ट भनेको जीएनपीमा डिप्रिसिएसन घटाउने। अघि हामीले जुन जीडीपीमा एनडीपी यहाँ थियो नि एनडीपीमा हामीले जीडीपीमा डिप्रिसिएसन घटाएको थियौँ, त्यस्तै यहाँ एनएनपीमा चाहिँ जीएनपीमा डिप्रिसिएसन घटायौँ हामीले। नेट नेसनल अथवा नेट डोमेस्टिक जुन नेट भनेर आउँछ अथवा खुद नेपालीमा खुद भनेर आउँछ, त्यो बेलामा हामीले जहिले पनि डिप्रिसिएसन घटाउनुपर्छ है। डिप्रिसिएसन घटाइसक्दा हाम्रो के आउँछ भन्दाखेरि नेट आइहाल्छ। नेट नेसनल प्रोडक्ट अथवा नेट डोमेस्टिक प्रोडक्ट, उतापट्टि हो भने डोमेस्टिक, यता यहाँ चाहिँ अहिले हाम्रो टर्म अनुसार चाहिँ नेसनल प्रोडक्ट यसरी आउने हो। अब एनएनपी एट एफसी है, यो त एमपी हो। एमपीलाई एफसीमा लानको लागि के गर्ने भन्दाखेरि ठुलोबाट सानोमा आयो है। एमपी भनेको चाहिँ ठुलो समग्र, अब एफसी भनेको चाहिँ अलिक सानो। अब ठुलोबाट सानोमा आउँदाखेरि चाहिँ माइनस गर्ने। एनएनपी एट एमपी, यो जुन एनएनपी एट एमपी आएको हुन्छ त्यसमा नेट इन्डाइरेक्ट ट्याक्सेस घटाइदिइसक्दाखेरि हाम्रो के भयो त भन्दाखेरि एनएनपी एट एफसी। अब यदि हामीलाई क्वेसनले एनएनपी एट एफसी दिएर एनएनपी एट एमपी निकाल भनेको थियो भने चाहिँ फेरि के गर्थ्यौँ भन्दा यही एनएनपी एट एफसी यो सानो हो, अब सानोबाट ठुलोमा लानको लागि चाहिँ प्लस गर्ने। यहाँनिर एनएनपी एट एफसी हुन्थ्यो, एफसी प्लस अनि नेट इन्डाइरेक्ट ट्याक्सेस हुन्थ्यो है। अब यति गरेपछि हाम्रो खुद राष्ट्रिय उत्पादन नेट नेसनल प्रोडक्ट पनि आयो है। अब अर्को छ राष्ट्रिय आम्दानी। नेसनल इन्कम चाहिँ कसरी क्यालकुलेसन गरिन्छ त भन्दाखेरि एनडीपी नेट डोमेस्टिक प्रोडक्ट एट एफसी, एनडीपी एफसी। पहिला एनडीपी एफसी निकाल्ने। एनडीपी एफसी भनेको के हो भन्दाखेरि वेजेस प्लस रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट, यो 4टा जोडेपछि हाम्रो के हुन्छ भन्दाखेरि एनडीपी एफसी आउँछ। यो प्रॉफिट भित्र पनि अहिले 2-3 वटा कुरा पर्छन्, त्यो मैले यहाँनिर सूत्रमा लेखाएको छु, अहिले त्यो हेरिहाल्दा भइहाल्छ अहिले है। पहिला हामीले के सम्झिने यहाँ भन्दाखेरि नेट डोमेस्टिक प्रोडक्ट है। नेट डोमेस्टिक प्रोडक्ट भनेको खुद गृहस्थ उत्पादन, खुद गृहस्थ उत्पादन एट फ्याक्टर कस्ट। फ्याक्टर कस्टमा भनेको साधन लागतमा खुद गृहस्थ उत्पादन कसरी निकालिन्छ भन्दा वेजेस प्लस रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट, यो सबै जोडिन्छ। यो जोडिएपछि खुद गृहस्थ उत्पादन आयो। अब खुद गृहस्थ उत्पादन हेरौँ है, खुद गृहस्थ उत्पादनबाट अब कुल एनएनपी है। एनएनपी भने खुद राष्ट्रिय उत्पादन। अघि यहाँ गृहस्थ उत्पादन, अब राष्ट्रिय उत्पादन। गृहस्थबाट राष्ट्रियमा जानको लागि यो पनि सानोबाट ठुलो नै हो। गृहस्थबाट राष्ट्रिय उत्पादनमा जानको लागि कुरो एउटै छ है। एनडीपीलाई एनएनपी बनाएको छ, एफसी नै छ भने गृहस्थबाट राष्ट्रिय उत्पादनमा जानको लागि चाहिँ एनएफआईए भनेको विदेशबाट प्राप्त खुद साधन आम्दानी जोडिदिने। यति गर्दाखेरि हाम्रो एनएनपी एट एफसी आउँछ। यो एनएनपी एट एफसी भनेकै हाम्रो के हो त भन्दाखेरि नेट इन्कम हो है। एनएनपी एट एफसी सम्म हामीले जुन क्यालकुलेसन गर्छौँ त्यो नै हाम्रो नेट इन्कम हुन जान्छ है त। अब यति भएपछि यो कुरा बुझिन्छ होला। अब हिसाब गरेपछि अझ बुझिनेछ। अब हामीले नेट इन्कम निकालिसकेपछि हामीलाई सोध्ने भनेको क्वेसनले कहिलेकाहीँ सोध्छ पर्सनल इन्कम, व्यक्तिगत आम्दानी है। व्यक्तिगत आम्दानी पनि सोध्ने गर्छ। अब यो व्यक्तिगत आम्दानी भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै पनि देशका व्यक्तिहरूले आफूले कमाएको है, कमाएको जुन पैसा हुन्छ त्यो चाहिँ कर तिर्नुभन्दा अगाडिको कमाएको पैसाहरू
1 वर्षको कुनै निश्चित समय हो है। अब भनेको के भयो भन्दाखेरि कुनै पनि देशका सम्पूर्ण व्यक्तिहरूले 1 वर्षभित्र कमाएको पैसा, त्यो पनि कस्तो भन्दाखेरि प्रत्यक्ष करहरू, उसले जुन वस्तु सेवामा लाग्ने करहरू हुन्छ नि, त्यो कर तिर्नुभन्दा अगाडि टोटलले कति कमाउँछ त्यो चाहिँ उसको के भयो त भन्दाखेरि पर्सनल इन्कम भयो है। पर्सनल इन्कममा चाहिँ कुनै पनि व्यक्तिले, कुनै पनि देशको सम्पूर्ण व्यक्ति वा घर परिवारले है, कुनै पनि देशका सम्पूर्ण व्यक्तिहरूले प्रत्यक्ष कर तिर्नुभन्दा अगाडि कुनै निश्चित समयमा, अथवा मानौँ न 1 वर्ष नै हुन्छ प्राय धेरै जसो चाहिँ, 1 वर्षको अवधिमा विभिन्न स्रोतबाट, अब कुनै व्यापार व्यवसायमा पनि हुन्छन् सबै विभिन्न स्रोत है, कुनै अब कृषितिर हुन्छन्, यो विभिन्न स्रोतबाट चाहिँ प्राप्त गरेको आम्दानी उसको पर्सनल इन्कम हुन्छ। अब पर्सनल इन्कमलाई चाहिँ हामीले कसरी सूत्रबद्ध गर्छौँ त भन्दाखेरि जुन हाम्रो नेसनल इन्कम हुन्छ नि, जुन नेसनल इन्कम हुन्छ राष्ट्रिय आम्दानी, त्यो राष्ट्रिय आम्दानीमा अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट, वितरण नगरिएको अवितरित व्यावसायिक नाफा, यो घटाइदिने। अनि कर्पोरेट इन्कम ट्याक्स भनेको व्यावसायिक आयकर, यो घटाउने। अनि सोसियल सेक्युरिटी कन्ट्रिब्युसन पनि घटाउने र ट्रान्सफर पेमेन्टहरू चाहिँ जोड्ने। यति गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि पर्सनल इन्कम आउने गर्छ है। एनआई माइनस अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट, यो टर्महरू सम्झिने मात्रै। हामीलाई क्वेसनमा टोटल्ली सबै कुराहरू नदिए पनि हामीले यो सूत्र जानिसकेपछि योसँग रिलेटेड टर्महरू नै दिन्छ है। हामीलाई झुक्क्याउँदैन। हामीलाई मेन झुकिने भनेको हामीले नेसनल इन्कम निकाल्नसम्म मात्रै हो। त्यहाँदेखि यो यताको कुराहरू चाहिँ हामी झुकिँदैनौँ। हामीले जुन सूत्रमा पढेको हुन्छौँ अथवा जुन सूत्रमा लेखिएको हुन्छ त्यही अनुसारकै टर्महरू, अथवा त्यो यिनै, अब यो मानिलिउँ न अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट, उसले क्वेसनमै त्यही भनेर दिएको हुन्छ, अथवा अनडिस्ट्रिब्युटेड प्रॉफिट मात्रै भनेर दिन्छ। अनि इन्कम ट्याक्स भन्छ अथवा कर्पोरेट इन्कम ट्याक्स, यसरी यो टर्महरू सजिलै दिएको हुन्छ, हामीलाई खासै गाह्रो हुँदैन है। अब सोसियल सेक्युरिटी कन्ट्रिब्युसन, यो 3टा घटाउने। नेसनल इन्कममा अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रॉफिट, अनि कर्पोरेट इन्कम ट्याक्स र सोसियल सेक्युरिटी कन्ट्रिब्युसन घटाउने र ट्रान्सफर पेमेन्टहरू चाहिँ जोड्ने। ट्रान्सफर पेमेन्ट नै भनेर दिएको हुन्छन्, त्यो जोड्ने। यति गर्दाखेरि हाम्रो पर्सनल इन्कम आउँछ है। अब डिस्पोजेबल पर्सनल इन्कम यानि कि खर्चयोग्य व्यक्तिगत आम्दानी भन्छ त्यसलाई। अब यो खर्चयोग्य व्यक्तिगत आम्दानी भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो जुन कुनै पनि देशका सम्पूर्ण व्यक्तिहरूले कमाएको थियो नि, प्रत्यक्ष कर तिर्नुभन्दा अगाडि कमाएको रकम चाहिँ व्यक्तिगत आम्दानी। अब त्यो आम्दानीमा उनीहरूले प्रत्यक्ष कर चाहिँ कति तिर्छन् र त्यो तिरिसकिसकेपछि उनीहरूको खासमा एक्चुअल आम्दानी चाहिँ कति भयो, जम्मा कमाएको पैसा कति छ, त्यसमा उनीहरूले प्रत्यक्ष कर मार्फत कति रुपियाँ तिर्छन्, त्यो तिरिसकिसकेपछि उनीहरूसँग जुन रकम हुन्छ नि सेभिङ, त्यो चाहिँ उनीहरूको डिस्पोजेबल पर्सनल इन्कम यानि कि खर्चयोग्य व्यक्तिगत आम्दानी हुन जान्छ। त्यही भएर डिपिआईको फर्मुला के भयो भन्दा पिआई भनेको पर्सनल इन्कम माइनस डाइरेक्ट अथवा पर्सनल ट्याक्स। उनीहरूको व्यक्तिगत ट्याक्स कर अथवा पर्सनल ट्याक्स, डाइरेक्ट ट्याक्स भनेको चाहिँ प्रत्यक्ष रूपमा तिर्नुपर्ने करहरू चाहिँ घटाइदिइसकेपछि हाम्रो के आउँछ भन्दा डिस्पोजेबल पर्सनल इन्कम आउँछ। यसलाई चाहिँ डिस्पोजेबल इन्कम मात्रै पनि भनेर सोध्छ है कहिलेकाहीँ। डिस्पोजेबल इन्कम भन्यो भने पनि डिस्पोजेबल पर्सनल इन्कम नै हो। पिआईमा डाइरेक्ट अथवा पर्सनल ट्याक्स घटाइदिने, कहिलेकाहीँ डाइरेक्ट भन्छ कहिलेकाहीँ पर्सनल भन्छ, त्यसकारण नझुकिनु। डाइरेक्ट र पर्सनल चाहिँ सेम टर्म हो है। अब पर क्यापिटा इन्कम भनेको प्रति व्यक्ति आम्दानी। अब प्रति व्यक्ति आम्दानी भनेको चाहिँ कुनै एउटा देशका जनताहरूले निश्चित वर्ष अथवा निश्चित समयमा उनीहरूको आम्दानी कति छ, औसत आम्दानी चाहिँ मापन गरिन्छ भने त्यसलाई प्रति व्यक्ति आम्दानी भनिन्छ। कुनै पनि देशका जनताको निश्चित वर्षमा भएको औसत आम्दानी चाहिँ के हो त भन्दाखेरि प्रति व्यक्ति आम्दानी हो। त्यसलाई चाहिँ अब सूत्रमा कसरी देखाइन्छ भन्दाखेरि पर क्यापिटा इन्कम, पिसिआई पर क्यापिटा इन्कम इक्वल टु नेट इन्कम फर द पिरियड। जम्मा त्यो राष्ट्रको आम्दानी, राष्ट्रिय आम्दानी कति हो अनि डिभाइड बाई टोटल पपुलेसन फर द पिरियड। त्यो भनेको एकछिन अब मानिलिउँ कि हामीले यो 1 वर्ष 2000, अहिले हाम्रो 2022 चल्दैछ, मानिलिउँ 2022 को चाहिँ हाम्रो राष्ट्रिय आम्दानी कति छ, त्यसमा यो 2022 मा रहेको पपुलेसन 2022 एनआई डिभाइड बाई 2022 पपुलेसन गर्दाखेरि हाम्रो के आयो त भन्दाखेरि पिओपिओ एलएटीआई पपुलेसन गर्दाखेरि हाम्रो नेसनल इन्कम आयो है।
यसरी चाहिँ हाम्रो नेसनल इन्कम क्याल्कुलेट हुन्छ। यो यदि सोधिहाल्यो भने हाम्रो 2 मार्क्समा सोध्ने कुरा हो। यो नेसनल इन्कम चाहिँ यहाँसम्म चाहिँ हाम्रो जुन यो 7 नम्बरसम्म छ, अघि हामीले डिस्कस गरेको 1 नम्बरदेखि 7 नम्बरसम्म सोद्धाखेरि चाहिँ हामीलाई सबै मिलाएर समग्रमा 10 मार्क्सको सोध्ने गर्छ। यो पर क्यापिटा इन्कमहरू चाहिँ हाम्रो 2 मार्क्समा सोध्ने हो है। अहिले रियल जिडिपी, नोमिनल जिडिपीहरूको कुरा पनि आउँछ, तिनीहरू भनेको अनि जिडिपी डिफ्लेटर, यिनीहरू चाहिँ 2 मार्क्समा सोध्ने क्वेसन हो। हामीलाई नेसनल इन्कम निकाल्ने अनि पर्सनल इन्कम, डिस्पोजेबल पर्सनल इन्कमसम्म सोध्ने भनेको चाहिँ हामीलाई 10 मार्क्समा हो है। अब यो नेसनल इन्कम पनि हाम्रो बुकमा दिए अनुसार है, हामीलाई क्वेसन सोध्ने प्याटर्न अनुसार 2 तरिकाले नेसनल इन्कम क्याल्कुलेसन गरिन्छ है। मेनली 2 तरिकाले क्याल्कुलेसन गरिन्छ। त्यो 2 तरिकाहरू के हुन् त भन्दाखेरि एउटा इन्कम मेथड है, इन्कम मेथड हुन्छ एउटा चाहिँ एक्सपेन्डिचर मेथड हुन्छ। यो चाहिँ अब आज भिडियो लामो भयो, आजको क्लासमा यति नै गरौँ। यो इन्कम मेथड र एक्सपेन्डिचर मेथडको भिडियो चाहिँ म र बाँकी रहेको सूत्रहरू चाहिँ अर्को पार्टमा लिएर आउनेछु। धन्यवाद।